आजा हामी धादिङ जिल्लाको उत्तरी भेगमा पर्छ यो हाइड्रो पावर आँखु खोला हाइड्रो पावरको ड्याममा आइपुगेको छौँ। यसै पानी स्टोर भएर बसेको छ यो चाहिँ। यहाँ भएको जम्मा भएको पानी चाहिँ त्यहाँ नहरबाट गएर तल छ, यसको ऊ चाहिँ तल छ पावर हाउस चाहिँ। यहाँ चाहिँ पानी जम्मा भएर नहरबाट लिएर जान्छौँ। यो चाहिँ ठुलै छ ताल, यहाँ दिन सक्छ, मिलो छ। यो चाहिँ माथिबाट आइरहे भने अलिक छुट्टिया छ। यहाँ पहिला होटलहरू पनि थियो, अहिले चाहिँ यो बन्द भएको छ। यहाँको मान्छेको डेथ भयो कि हो, अनि यो बन्दै भयो। यहाँ चाहिँ सेक्युरिटी गार्डहरू पनि बस्नुहुँदो रहेछ उत्यो घरमा। घारी भएको रहेछ अहिले त। यहाँ चाहिँ पहिला ठुलो बस्ती थियो, अहिले यो हाइड्रो पावर निर्माण हुने भनेपछि चाहिँ यहाँको बस्ती चाहिँ उठाइएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ ताल भयो। अझै पनि पहिला त्यो रुखहरू ठुल्ठुलो रुखहरू थियो, अहिले रुखहरू अझै पनि ढलेको रहेनछ। तालको बिचबिचमा देख्न सक्छु यहाँ चाहिँ सबै वाल लगाएको छ। यहाँ मान्छे हतपत कोही पनि नजरोस् नभालोस् भनेर होला। यहाँ चाहिँ गार्डन हुँदो रहेछ। यहाँ होला हाइड्रो पावर चाहिँ लगभग 10 मेगावाटको विद्युत उत्पादन भएको छ यहाँबाट चाहिँ। अनि यो चाहिँ वाल हो, यो चाहिँ वाल हो। यहाँ चाहिँ यो पानीको बाफ सतह धेरै आउँदाखेरि चाहिँ यो ढोकाहरू उठाउने, अनि त्यसपछि यहाँको पानीहरू चाहिँ यता पठाउने पास हुन्छ। यहाँ 3 ढोका छ। यो ढोका पानी यहाँको धेरै आयो भने यहाँ माथिसम्म आइपुग्यो भने चाहिँ यो ढोका खोलेर उता पास गराइन्छ। यो चाहिँ 6-7 वर्ष भयो होला निर्माण भएको चाहिँ। यहाँबाट पानी पास भयो रहेछ, अलिकति ढोका खुल्याएर चाहिँ यहाँ चाहिँ यहाँ मान्छे सुत्ने मान्छे बस्नुहुन्छ भने जस्तो। यहाँ चाहिँ यहाँबाट चाहिँ नहरमा पानी जान्छ यो ठाउँबाट चाहिँ। यहाँबाट पानी चाहिँ यसरी यहाँबाट पसेर त्यहाँ चाहिँ निस्किन्छ। यस्तो हिँड्ने बाटो पनि देख्छ पानी। यहाँ यो नसानी होला यो चाहिँ। हामी त काठमाडौँबाट आउँदाखेरि धादिङ बेसी आइपुग्छौँ, अनि धादिङ बेसीबाट चाहिँ 25 किलोमिटर माथि यो हाइड्रो पावर रहेको छ। अघि हामी त्यहीं पारीबाट आएर आइपुग्यौँ। यहाँको खोलाको पानी चाहिँ यता छैन, अलिअलि मात्रै गएको छ। सबै पानी यतै आ रहेछ, आज यतै लाउनु आ रहेछ। यो जुन नहरमा पानी पठाउने भनेको चाहिँ यहाँबाट यसरी गएको छ। यहाँबाट यसरी नहर हुँदै 3 किलोमिटर
2 किलोमिटर 3 किलोमिटर जति होला यहाँबाट वहाँ आउँछ पारस यति नै हो तल चाहिँ अब पुग्न टाइम लाग्छ पछि देखाउँछु।